सबैलाई नमस्ते। आज हामीले सोयाबिनको तरकारी बनाउँछौँ। सोयाबिनको तरकारी बनाउनको लागि प्याज काट्नुपर्छ अनि हामीले देख्न सक्छौँ यहाँ आलु पनि काटेको छ। त्यसपछि हामीले कुनै पनि भाँडामा तेल तताउँछौँ। तेल मनतातो गरेर तातेपछि त्यसमा हामीले प्याज, खुर्सानी अनि आलु राख्छौँ। प्याजलाई रातो गरी नतताउनु होला किनकि आलु भुट्दाखेरि प्याज पनि भुटिन्छ सँगै। अनि यदि हामीले रातो गरेर ततायौँ भने पछि आलु मिसाउँदाखेरि प्याज जल्ने या डढ्ने हुन सक्छ अनि तितो पनि हुन्छ है यो प्याज हामीले बेसरी ततायौँ भने। त्यसपछि हामीले आलु मिसाउँछौँ। आलुलाई नि भुटेपछि हामीले आफूले चाहिएको मर मसलाहरू राख्छौँ। मर मसलामा मैले यहाँ जिराको पेस्ट, नुन, खुर्सानी राखेको छु। यदि हजुरहरूलाई अरू कुनै पेस्टहरू अरू कुनै चीजहरू राख्न मन छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। अनि हामीले यही तरिकाले सोयाबिनको झोल बनाउन सक्छौँ। धन्यवाद।